नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यादव। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन हामी जनताका सवाल जनसवाल कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। यस कार्यक्रममा सामाजिक मुद्दा, आर्थिक मुद्दा र राजनीतिक मुद्दाहरू हामी छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा पछिल्लो समयमा देशमा विशेष परिस्थितिको कारण कोरोना सङ्क्रमण बढिरहेको सन्दर्भमा कोभिड-19 विशेष कार्यक्रम पनि हामीले प्रस्तुत गरिरहेका छौँ र यो जनसवाल कार्यक्रम जनताको सवाल जनसवाल कार्यक्रम हामी युट्युब च्यानल त्यसै गरिकन हाम्रा विभिन्न सञ्जालहरू र रेडियोहरू पनि एकसाथ प्रसारण गर्ने गर्दछौँ। यही क्रममा आज भने नयाँ प्रसङ्ग र नयाँ परिस्थितिका बीच हामी नयाँ छलफलका क्रममा सिंहदरबार स्थित राष्ट्रिय जनता पार्टी अर्थात् अहिले परिवर्तित रूपमा जनता समाजवादी पार्टीको संसदीय दलको अफिसमा आएर यस कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी तत्कालीन राष्ट्रिय जनता पार्टीका नेता तथा अहिले एकीकृत भएर बनेको जनता समाजवादी पार्टीका वरिष्ठ नेता सहअध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँ एकदम बुद्धिजीवी पनि हुनुहुन्छ। हामी उहाँसँग चाहिँ खास गरिकन अहिले संसदमा रहेको संविधान संशोधनको सन्दर्भ, नेपाल सरकारले प्रस्तुत गरेको संविधान संशोधनको प्रसङ्ग र उहाँ आफै लक्ष्मणलाल कर्ण आफै प्रस्तावक भएर गैर सरकारी विधेयकको रूपमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्तावको सन्दर्भमा हामी विशेष कुराकानी गर्नेछौँ र यसको औचित्यको बारेमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म आजको अतिथि लक्ष्मणलाल कर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हजुर, म पहिलो प्रश्न चाहिँ यहाँलाई के राख्न चाहन्छु भने नेपाल सरकारले अब भारतको सीमा नियमन गर्नको लागि नेपालमा ल्याउनको लागि चाहिँ संविधानको अनुसूची 3 संशोधन गर्नको लागि संसदमा चाहिँ सरकारी विधेयकको रूपमा प्रस्तुत भएको छ। यसमा जनता समाजवादी पार्टीको भूमिका के हुन्छ? अहिले सबैको चासो यसमा छ। एउटा कुरा के हेर्नुहोस् भने नेपालको भूमि नेपालमै रहनुपर्छ भन्ने कुरामा दुई मत हुनै सक्दैन। हामीले नेपालको कुनै पनि क्षेत्रको 1 इन्ची पनि जग्गा कसैलाई दिनु हुँदैन। तर जुन क्षेत्रको हामीले अहिले नक्सा प्रकाशन गर्यौं त्यो क्षेत्र हाम्रो भोगमा छैन। त्यहाँ भारतका मिलिट्री बसिराखेका छ, त्यहाँ रोड बनाइदिया छ। रोडको उद्घाटन गरिसकेपछि हामी कहाँ यो कुरा सुरु भएको र हामीले नक्सा बनायौं जुन खप्टी नक्सा छ, खप्ट्या छ। भारतको पनि नक्सामा छ, हाम्रो पनि नक्सामा छ र नक्सा हामीले प्रकाशन गरिसकेपछि हामीले अहिले संविधानमा जुन लोगो छ त्यसमा नक्सा छ, त्यो पनि संशोधनको लागि प्रस्ताव राखेका छौँ। म यहाँसँग विनम्रतापूर्वक के अनुरोध गर्छु भने हुन सक्छ मेरो कुरोबाट धेरै असहमत होला। हाम्रो संविधानको धारा 3-4 मा के उल्लेख छ भने नेपालको क्षेत्र कुन हो भने पहिलेदेखि भइराखेको भूभाग र दोस्रो भन्छ पछिबाट प्राप्त भएका भूभाग। जब हामीले यो परिवर्तन गर्यो भने त हामीले भन्नु पर्दैन यो पहिलेदेखिको भूभाग हो कि नयाँ प्राप्त भएको। त्यो धारामा पनि छुनु पर्ने अवस्था स्थिति हुन्छ। हाम्रो पहिलेदेखिको भूभाग हो, त्यसकारण हामीले नक्सा प्रकाशन गर्यौं भन्ने कुरा गर्नुपर्छ। दोस्रो कुरो के छ भने हामीले संघीयतामा गयौं, प्रदेशको निर्माण गर्यौं। नेपालका सारा भूमिलाई हामीले जिल्लामा वितरण गरेका छौं र जिल्लालाई हामीले प्रदेशमा राखेका छौं। त यो क्षेत्र कुन जिल्लाको हो? त्यो सम्बन्धित अनुसूचीमा परिवर्तन गर्नुपर्छ कि पर्दैन? यो कुन प्रदेशको कुन जिल्लाको हो निश्चित गरेपछि प्रदेशको जान्छ। त्यो त छँदैछ नि, 7 नम्बर प्रदेशको हो। अब ब्यास गाउँपालिकाको त्यसमा त के विवाद गर्नुभयो? किन खाली ब्यास नगरपालिका मात्रै हो? हाम्रो त लिपि धुरादेखि लिएर सारा छ। त्यो कुन जिल्लाको हो? छ हामीसँग जग्गा। हामीले एउटा गाउँपालिका मात्रै हामीले प्रवेश गरे होइन नि, त्यत्रो जग्गा हामीले प्रवेश गर्यो भने हामीले त्यसलाई जिल्लामा परिवर्तन गर्नुपर्छ, आफ्नो प्रदेशमा पनि परिवर्तन गर्नुपर्छ। अनि मात्रै गएर हाम्रो के हुन्छ भने नक्साको वा संविधानको सार्थकता हुन्छ। त्यो नगरिकन सार्थकता हुँदैन। र दोस्रो कुरो के रहेछ भने तपाईले
व्यक्तिको जग्गा होस् या राज्यको जग्गा होस्, त्यसको दुईटा आधार हुन्छ। एउटा भोग, दोस्रो आफ्नो पूर्जा भन्छ नि। राज्यसँग नक्सा हुन्छ, सन्धि हुन्छ, सम्झौता हुन्छ र मान्छेसँग लाल पूर्जा हुन्छ, नक्सा हुन्छ, त्यसपछि भोग हुन्छ। त हामीले एक्जिस्टिङ जुन ठाउँ हो त्यसमा भोगको प्रयास गर्नुपर्छ नि। हामीले आफ्नो नक्सामा परिवर्तन गरेर हामीले जग्गा प्राप्त भयो त? हामी लोगो परिवर्तन गर्दाखेरि जग्गा प्राप्त भयो त? मूल विषय के हो? नक्सा परिवर्तन गर्ने वा लोगो परिवर्तन गर्ने? मूल विषय हो हाम्रो जग्गा हाम्रो देशमा रहनुपर्छ, हाम्रो भोगमा। व्यवहारिक रूपमा आउनु पर्यो भनेको त्यसको व्यवहारमा चाहिँ रूपान्तरण गर्नु पर्यो कि यहाँको होइन, भूमि भने त व्यवहार नै हो नि, चाहे व्यक्तिको होस् या राज्यको होस्। नक्सा त हामीले बनाए नि, लोगो त हामी परिवर्तन गरिराखेका छौँ। त्यो जग्गामा क्षेत्रफलमा के असर पारे त? यो प्रसङ्गमा धेरै लम्ब्याउन चाहन्न। यो प्रसङ्गमा अब संसदमा भोटिङ हुँदाखेरि यहाँहरू पक्षमा मतदान गर्नुहुन्छ कि विपक्षमा, यति मात्रै भनिदिनुहोस्। तपाईँ अहिले जुन धेरै सबैको जिज्ञासा छ त्यतातिर पुग्नुभयो तपाईँ। हामीले पनि संविधान संशोधनको बाटो खोल्दाखेरि हामीले पनि 23 बुँदे संशोधन दर्ता गरायौँ। राज्यको पनि एउटा प्रस्ताव छ, हाम्रो पनि प्रस्ताव छ। हामी के भनेका छौँ भने अब बसौँ, कुरा गरौँ, हाम्रो प्रस्ताव कति जायज छ नजायज छ, कतिसम्म राख्ने हो त्यो कुरा स्वीकार गर्नुहोस्। राज्यले हाम्रो कुरा सोचोस्, हामीले राज्यबाट आएको प्रस्तावलाई सोच्छौँ। त्यसकारणले राज्यलाई हामीलाई व्यवस्था गरे भने त राज्यको प्रस्तावलाई हामीले किन वास्ता गर्ने? दुईटै पक्ष दुईटै कुरा, किन हाम्रो प्रस्ताव पनि जनजाति, मधेसी, दलित, मुस्लिमले खोजिराखेका संविधानमा कुरा हो। त त्यो कुरामा राज्यको जनतासँग पनि सम्बन्ध भएको विषयमा राज्यले चाक चनाखो हुनु पर्यो, चर्चा गर्नु पर्यो, छलफल गर्नु पर्यो, भनिदिनु पर्यो तिम्रो बेकाम हो त्यो। यो देशमा 52 को राज्य हो, अरू कसैले पाउँदैन भने त भनिदिनु पर्यो नि। उनको भाषा मात्रै भाषा हुन्छ, बाँकीको भाषा बेभाषा हो। त्यसको छलफलको आधार एउटा तयार होस्, गरोस्। अहिले भोटिङको समय आइसकेको छैन। कुनै पनि पार्टीले भोटिङको अवस्थामा संसदीय दलको बैठक गर्छ र हाम्रो पनि पार्टीको संसदीय दलको बैठक हुन्छ भोटिङ भन्दा अगाडि। त्यो भन्दा अगाडि हामीले केही निष्कर्षमा पुग्यौँ भने एउटा धार हुन्छ, निष्कर्षमा पुग्दैन भने अर्को धार पनि बन्न जाला। त भोटिङ दिने वा नदिने त्यस बखत हामी विचार गर्छौँ। गैर सरकारी विधेयकको रूपमा संविधान संशोधनको जुन 23 बुँदे संशोधन प्रस्ताव संसदमा दर्ता गर्नुभएको छ, अब त्यहाँ चाहिँ धेरै कुराहरू छ। म बुदावाइज आउँछु, जस्तो भाषाका कुराहरू यहाँले अनुसूचीमा राख्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको छ। त्यो किन आवश्यक पर्यो? अहिले त बहुभाषिक देश, विभिन्न संविधानमै व्यवस्था छ कि सरकारी कामकाजको प्रदेशगतमा त विभिन्न भाषाहरूलाई अनुसूची प्रयोग गर्न पाइन्छ भनेर भनेको छ। त्यसको प्रयोग आउनु नआउनु बेग्लै कुरा हो। त्यसलाई आवश्यक थियो। भाषा भने के हो भने भाषा नै पहिचान हो। भाषा संस्कृति जब समाजमा मिट्छ त्यो कौम मिटेर जान्छ। भाषाको कुरा जुन हो त्यो समुदायको पहिचानसँग जोड्या हुन्छ। अब तपाईले त्यहाँ पढ्नुहोस्, नेपालमा सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा हुन्छ। अनि तपाईको भाषा मेरो भाषा के भाषा हो त? यो राज्यको भाषा होइन। बहुभाषिक लेख्नुभयो भने बहुभाषिक प्रचलन पनि त चाहियो। नेपाली भाषा के पहिले त्यो कुरा गर्नुहोस् त। नेपाली भाषा के गोर्खा भाषा थियो, गोर्खाले कब्जा गरेपछि गोर्खा पत्र नै निकाले, त्यसपछि यसलाई खस भाषा बने, अहिले आएर नेपाली भाषा बने। त्यही न हो नेपाली भाषा? एउटा वर्गको भाषा हो, एउटा खसको भाषा हो। र राज्यले जुन भाषामाथि लगानी गर्छ त्यो भाषा त विकसित भएर जान्छ नि। अरू भाषा पनि हाम्रो मातृभाषाहरू छ, त्यसमाथि किन राज्यको लगानी भएन? त्यसलाई संविधानमा इन्क्लुड गर्नु पर्यो नि त।
त्यसको लागि आधुनिक युगमा पहिले पनि बनेको जति पनि संविधान छ मोस्ट अफ द संविधानमा भाषाको अनुसूची हुन्छ। अन्तिम दौरमा बनेको साउथ अफ्रिकामा पनि राखेको छ भने यो देशका राष्ट्रभाषालाई हामीले अनुसूचीमा गरौँ। त्यसपछि जति भाषा जुन भाषा आयोगले सिफारिस गर्छ त्यसलाई सरकारी कामकाजको भाषा लाउँ। प्रदेशलाई तोक्न दिया छ भने त्यो प्रदेशको भाषा मात्रै हुन्छ। जबसम्म राज्यले मान्यता दिँदैन, जबसम्म भाषा आर्जनको विषय हुँदैन, जबसम्म भाषा जागिरको विषय बन्दैन तबसम्म कसले पढ्छ भाषा? त्यो मिटिएर जान्छ। अहिलेको संविधानमा कुनै पनि भाषालाई प्रवर्धन गर्नको लागि, कुनै भाषालाई यहाँले भने जस्तो कामकाजी भाषा बनाउनको लागि अर्थात् शिक्षामा लगानी गर्नको लागि, मिडियामा प्रयोग गर्नको लागि कुनै रोकिएको त छैन नि त। मैले भन्ने खोजेको थिएँ अनि कुरो के रहेछ भने भाषा प्रचलनमा नेपाली भाषा कहाँबाट प्रचलनमा भयो? राज्यले डन्टा मारेर सिकाएको हो। हजुर, हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष भन्या होइन। अनि त्यो डन्टाको भरमा सबै नेपाली बोल्न थाल्नुभयो। हाम्रो भाषालाई मान्यता त देऊ, सरकारी कामकाजको भाषा त बनाओ। अन्य मान्छे पढ्छ लेख्छ। अहिले मैले त के हेरेँ भने तपाईँको भाषा के हो मलाई थाहा छैन। म जुन क्षेत्रमा छु त्यहाँ धेरै जनजातिहरू छन्। ठोडी गाउँपालिकामा तामाङको बस्ती बढी छ। म तामाङवासी हुँ। अच्छा, कतिले त तामाङ भाषा नै बोल्न जान्दैन, बिर्से। त्यो उसको दोष हो कि राज्यको पनि दोष हो? हुन्छ, यसबारेमा म अब अहिले समय कारणले धेरै बुधा भएकोले यो भाषाको बारेमा छुट्टै एउटा प्रोग्राम पनि बनाउला होइन। अहिले यहाँहरूले संशोधन राख्नुभएको नागरिकताको सम्बन्धित दुईटा महत्त्वपूर्ण बुधा भयो जस्तो लाग्छ मलाई, मैले हेरे अनुसार होइन। एउटा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको कुरा गर्नुभएको छ र अर्को गैर आवासीय नेपालीहरू मध्येमा गोर्खाहरूलाई चाहिँ छुट्टै नागरिकता अर्थात् नागरिकता खारिज गर्नु, त्यसको औचित्यको बारेमा भनिदिनुहोस् न। दुईटा कुरा के छ भने हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो जातिगत अवस्था बोर्डरका मान्छेहरूमा मिल्छ र सदियोदेखि हाम्रो विवाह शादी भएर आइराखेको छ। र अहिले के गरे भने संघीय कानुन बमोजिम पाउँछ भन्दाखेरि त्यहाँबाट आएका महिलाको नागरिकतामा 7 वर्ष राख्ने सोच डेभलप भयो। हामीले के भन्यो भने आजसम्म जुन प्रचलन थियो वैवाहिक अङ्गीकृतको त्यही व्यवस्थालाई हामीले संविधानमा राख्यौँ। संविधानबाट यसलाई कम्प्लिट गरौँ। ब्रिटिस नागरिकहरूको ठुलो माग छ। म पटक पटक ब्रिटिस गोर्खा लगायतसँग भेट्या हुँ। उहाँहरूको के भनाइ छ भने राज्यले सम्झौता गरेर हामीलाई पठाएको हो ब्रिटिस लगायतका अन्य देशमा, त हामीले त्यहाँको नागरिकता लियौँ, बाध्यतावश नागरिकता लियौँ, पेन्सन आदिको कारणले नागरिकता लियौँ। नेपालको नागरिकता छोड्या पनि छैन विभिन्न देशमा। तर नेपालको कानुनले के भन्छ भने अर्को देशको नागरिकता प्राप्त गरिसकेका रहेछ भने यहाँको नागरिकता समाप्त हुन्छ, दोहोरो हुँदैन। त ती व्यक्तिहरू नेपालसँग प्रेम छ, नेपालमा आउन चाहन्छ, आफ्नो कमाई नेपालमा लगानी गर्न सक्छ, आफ्नो छोरा छोरीहरूलाई नेपालमा राख्न सक्छ भने त्यहाँको नागरिकता रहोस् र यहाँ पनि उनीहरूको जो सम्झौताद्वारा गएको हो, सरकार बीचको सम्झौताबाट सेनामा भर्ना भएको, जहाँ जहाँ गएको उनीहरूलाई नेपालको नागरिकता नकाट, उनीहरूको लागि निरन्तरता देऊ। एनआरएनएहरूको नागरिकता चाहिँ काटेकोमा तपाईँहरू चित्त बुझ्नुहुन्छ? होइन, एनआरएनलाई हामीले के व्यवस्था गर्यो भने त्यसलाई राजनीतिक अधिकार बाहेक अरू अधिकार दिने भन्ने कुरा गर्यो र ब्रिटिस जो नेपालसँग सम्झौता गरेर गएको होइन, ब्रिटिस नागरिकलाई त राज्यले पठाएको हो नि सेनामा जा, त्यसमा अलि फरक छ भनेर हामीले फरक गर्न खोज्या। हजुर, अब यो बाहेक यहाँले समानुपातिक समावेशीको सन्दर्भमा पहिलादेखि नै एउटा बहसको विषय बन्दै आएको छ। यसले संविधानमा भएको समावेशीको ठाउँमा चाहिँ समानुपातिक शब्द थप्न खोज्नुभयो होइन धेरै ठाउँमा। त्यसको औचित्य के अहिलेकोले के काम दिएन, सम्भव थिएन? दुई तीनवटा के छ भने हजुर विभिन्न देशमा समानुपातिक समावेशी पनि संविधानमा छैन। तर
उनीहरूले आफै मिलाएर वर्क गरिराखेछ। भारतमै हेर्नुहोस् न, कुन जातिको राष्ट्रपति भएको छैन, मिलाए त बाध्यता छैन। हामी कहाँ मौलिक अधिकारमा समानुपातिक समावेशीको व्यवस्था गरे, तर अब राजदूतहरूको लागि कूटनीतिक नियोगमा पठाउने प्रतिनिधिको लागि समावेशी मात्रै गरे। अहिले तपाईँ हेर्नुहोस्, यही सरकारको बीचमा 5 जनाको नियुक्ति भएछ भने 1 जना कोही राखिदियो होला, त्यो समानुपातिक भएन। आयोगहरूको गठन भइराखेको रहेछ, आयोगको गठन पनि समानुपातिक भएन। त्यसकारण हामीले के भन्यो भने यो देशमा जुन आयोगहरू बन्छन् सबैको देश हो भन्ने महसुस गर्नको लागि, राजदूतमा पठाउनको लागि पनि केवल समावेशी नबन्नु, समानुपातिक रूपबाट पठाउँ भनेर हामीले जुन फन्डामेन्टल राइटले स्वीकार गरिसकेका रहेछ भने एक ठाउँमा स्वीकार गर्ने अर्को ठाउँमा इन्कार गर्ने त्यो मिल्दैन। त्यही अनुरूप हामी सबै ठाउँमा गरौँ भन्ने हाम्रो भनाइ। अब यहाँहरूले संविधान संशोधन मार्फत राज्यको संरचना पनि चलखेल गर्ने, अर्थात् त्यसलाई चाहिँ पुनर्संरचना गर्ने प्रयास गरेको मैले बुझेको छु। जस्तो स्थानीय तहमा पनि चाहिँ प्रदेश अन्तर्गत लैजाने, अरू अब यहाँहरूले उठाएको यो प्रदेशको पनि पुनः विभाजन गर्ने सङ्केतहरू देखिएको छ। यसको के हो? होइन, हामीले सुरुदेखि नै फर्स्ट संविधान सभादेखि नै हामीले के भन्दै आएका छौँ भने मान्छेको मौलिकता पहिचानमा हो, पहिचान अनुसारको प्रान्त बनाऊ भनिकन हामीले भन्यो। त्यो पहिचान अनुरूपको प्रान्तको लागि 64 सालको संविधान सभाले एउटा आयोग पनि बनायो जसले 10 प्रदेशको 10 प्रदेशको कल्पना गरे, त्यसलाई पहिचानमा आधारित बनायो। 10+1 एक गैर भौगोलिक भन्यो। तर त्यसलाई नयाँ संविधान बन्दाखेरि मानिएन। संविधान सभामा तपाईँ नै हुनुहुन्थ्यो त? म थिएँ, छोडेर गएको नि, राजीनामा गरेर नै गएको लास्टमा त। यही सब कारणले त हाम्रो भनाइ के भने पहिचान एउटा बडा ठुलो कुरा हो। पहिचान मिट्यो भने कौम मिट्छ। त त्यो पहिचान कायम गरिकन हामी बनाऊ। विभिन्न मुलुकको यदि संघीयता सिस्टम हेर्नुहुन्छ भने पहिचानलाई कायम गरिराखेको छ। किन बङ्गाल प्रदेश, किन पन्जाब प्रदेश, किन बिहार प्रदेश, सब पहिचानमा आधारित छ नि। सबैले आफ्नो पहिचान बडा गौरव साथ भन्छ, म बिहारी हुँ, म भारतीय हुँ, म लिम्बुवानमा बस्छु, म नेपाली हुँ, म मधेसमा बस्छु, म नेपाली हुँ भन्ने यो गौरव गर्नको लागि यो दिनुपर्छ। र सुरुदेखि नै हामीले भन्दै आएकोमा आज पनि हामी त्यो कुरा गरिराखेका छौँ। त्यसको लागि हामीले के भन्यो भने क्षेत्र परिवर्तन हुन्छ भने आज 1 नम्बर र 2 नम्बरमा वा 2 नम्बर 5 नम्बरमा विवाद कुनै क्षेत्र घटाउने बढाउने कुरा आउँछ भने त्यसलाई सबै प्रदेशसँग राय लिनुपर्ने जरुरी छ। जसलाई असरै पर्दैन त्यसले किन राय दिन्छ, किन राय पक्षमा देला विपक्षमा, जसलाई असर पर्छ त्योसँग राय लिकन गर्नु। अहिले हाम्रो दर्शकहरूलाई बुझाउनलाई म अझै उदाहरण दिउँ। अहिले कुनै प्रदेशको सीमाङ्कन परिवर्तन गर्नु पर्यो भने 7वटा प्रदेशको स्वीकृति लिनुपर्छ। अब यहाँहरूले चाहिँ 7वटालाई लिनु नपरेर जस्तो 1 नम्बरको चाहिँ सीमाङ्कन परिवर्तन गर्नु भने 1 नम्बरको मात्रै राय लिनुपर्छ भन्ने हो। जहाँ असर पर्छ त्यससँग मात्रै सहमति लिकन अगाडि। त्यसको बाधक संविधानमा थियो त? के छ नि त, 7 प्रदेश भनिराखेको छ। कुन धारामा? 274 मा नै छ। 274 लाई चाहिँ यहाँले फाल्न खोज्नु? फाल्या होइन, त्यसमा संशोधन गरे हौँ। र अझ हामीले एउटा अर्को कुरा के थपे हौँ भने एउटा हामीले राज्य पुनर्संरचना आयोग बनाऊ। त्यसले विभिन्न कुराहरूलाई हेर्छ। संघीयतामा तपाईको परिवर्तन हुन्छ। आज 7वटा छ भने भोलि 8वटा होला, पर्सि 10वटा होला, आवश्यकता भयो भने फेरि 6वटा होला। त यसको लागि एउटा आयोग बनाऊ जुन कि राज्यलाई समय समयमा दिन्छ, जुन असन्तुष्टि हो त्यसलाई पूरा गरिराखेको हुन्छ। त्यो आयोगको कुरा पनि हामीले राज्य पुनर्संरचनाको अहिलेको संरचना यहाँहरूको जुन विपक्षमा कुरा गर्नेहरू, तर्क गर्नेहरूले के भन्छन् भने संरचनाहरू अस्थिर हुन्छ,
अहिलेको संरचना चाहिँ स्थिरता दिन्छ। अब भोलि त्यो खालको व्यवस्था गरियो भने 1 नम्बर प्रदेश नै फुटेर चाहिँ लिम्बुवान छुट्टेवाला, खम्बुवान छुट्टेवाला, अर्को कोचिला, त्यसरी चाहिँ धेरैवटा चाहिँ प्रदेशहरू चाहिँ हुन्छ, धान्न सकिँदैन, झन् साह्रो पर्छ, अहिले पनि प्रदेशको कामहरू देखेको छैन भन्ने तर्क गरिरहेको छ। दुईटा कुरा के हेर्नुहोस् भने 7वटा प्रदेशले धान्छ र 10वटाले धान्दैन भन्ने हो के तर्क हो यो? बिना तुकको तर्क हो। त्यसपछि लिम्बुवान भयो भने देश फुट्छ, मगरात भयो भने देश फुट्छ। हामी पनि यो देशको मान्छे हो भने विश्वासै नगरे हो। जब तपाईको जनतामाथि राज्यको विश्वास छैन भने, समुदायमाथि विश्वास छैन भने यो राज्य बन्या हो त? त्यो विश्वास त प्राप्त गर्नु पर्यो नि। त्यो विश्वास प्राप्त गर्नको लागि तपाईलाई पनि गौरव फिल होस् न, त्यो कम्युनिटीलाई गौरव फिल होस्। किन अलग हुन्छ आजको संसारमा? किन अलग हुन्छ? तपाईको भाषा, तपाईको संस्कृति समानुपातिक, तपाईको नियुक्ति, तपाईको पहिचान कायम भयो भने त पगलाएको छ। कुनै पनि मान्छे पागल भएछ जो देशै फोडेर हिँड्छ। यो गरिएन भने असन्तुष्टि हुन्छ भने फुट्न सक्छ। अहिलेको संरचनामा यहाँहरूले फेरि स्थानीय तहको जुन अहिलेको व्यवस्था छ यसलाई पनि प्रदेश अन्तर्गत लानुपर्छ भनेर प्रस्ताव गर्नुपर्छ। अहिले हेर्नुहोस्, न प्रदेश कामयाब भइराखेको छ, न तपाईको स्थानीय तह कामयाब भइराखेको छ। कुरा गर्ने हो भने चित्त दुख्छ। यति भ्रष्टाचार छ जुन कि संघदेखि प्रदेश र गाउँपालिकासम्म। यसलाई निगरानी नजिकमा गरौँ। प्रदेशलाई हेर्ने संघ छँदैछ, प्रदेशको नजदीक स्थानीय तह छ भने उसको निगरानी, काम काजको निगरानी गरिदिए भने व्यवस्थित हुन्छ। त्यो भनेको छु। र नेपालमा मात्रै एउटा यस्तो देश हो जो संघीयतामा गएर संघको जिम्मामा गाउँपालिका लगाइयो, जबकि अन्य सबै संघीय मुल्कमा प्रदेश अन्तर्गत नै स्थानीय तहहरू हुन्छ। तो जब संघीयतामा गयो भने एउटा त प्रदेश नमानिकन गरे, संघीयतामा आए, त्यसलाई पनि यति पंगु बनाउन खोज्यो भने आज प्रदेशलाई के छ? हिजोको जिल्ला विकास जति पनि राइट छैन। केन्द्रले पठाइदिएको रकममा उसले योजना बनाएर काम गर्ने भए त्यही काम त जिल्ला विकासले गर्थ्यो। त त्यसलाई सम्पन्नता बनाऊ र गाउँपालिकालाई पनि सम्पन्न हुन देऊ, उसको राइट काटौँ भने होइन। त्यसको निगरानी सरसल्लाह नजिकबाट गरौँ भन्ने कुरा मात्रै हो। त प्रस्तावमा अनुसूचीको अधिकार सूचीमा पनि प्रदेशलाई थप्नुपर्छ भनेर त्यो हामीले देख्यौँ, त्यो दियौँ। त्यो के दियो भने यो जुन कन्करेन्ट लिस्ट हो, जुन अधिकार कसैको अधिकार क्षेत्रमा पर्दैन, न संघमा छ, न प्रदेशमा छ, न स्थानीय तहमा छ, त्यो अधिकार फेरि कसको हुन्छ भने संघको हुन्छ भने कम से कम त्यो राइट पनि त प्रदेशलाई दिदियो। किन सबै थुपाडी राख्ने आफै कहाँ? त्यसरी अधिकार दिँदैमा अब यहाँहरू अब समुदायगत कुरा, आदिवासी जनजाति, मधेसी, मुस्लिम अर्थात् यो सीमान्तकृत वर्गहरूको कसरी भलाइ हुन्छ होला यसरी प्रदेशलाई गर्दाखेरि? दुईटा कुरा के हुन्छ भने एउटा सम्मान महसुस हुन्छ। सम्मान भने सबभन्दा ठुलो कुरा हो। दोस्रो एक्जिस्टेन्स कायम हुन्छ। तेस्रो के हो भने म पटक पटक भनिराखेको छु, अहिले कर्णाली प्रदेश बनाए राम्रो गरे। म के भन्छु भने एउटै ऊखुको बिउ मधेसमा प्रयोग गर्ने र हिमालमा प्रयोग गर्नेमा फरक हुन्छ कि हुँदैन? आज कर्णाली प्रदेशमा धेरै जडीबुटीहरू पाइन्छ, महँगो जडीबुटी छ, हामी किलोमा बेचेर फ्याँक्छौँ भने अब प्रदेश त भर्खर सुरुवात भयो, त्यसले दुईटा खाली रिफाइन गर्ने मिलहरू राखिदिए भने त किलोमा होइन फेरि हामी लिटरमा बेच्न थाल्छौँ। सम्पन्नता आउँछ
एउटा सिंहदरबारले सबै कुरा कन्ट्रोल गर्न नसकेको कारणबाट हामीले संघीयताको प्रश्न उठाउँ, देशको समृद्धिको कुरा उठाउँ र बिस्तारै हुन्छ, मान्छेहरू माग्दै जान्छ, हुँदै जान्छ। यो सुरुवातको दौर। अब म यहाँहरूको बुदा मैले 4-5वटा 6-7वटा बुदाहरू मैले पढेसम्म प्रस्तुत गरेँ। एउटा महत्त्वपूर्ण नयाँ व्यवस्था चाहिँ यहाँ लोकपालको एउटा अवधारणा गरेँ। त्यो भारतमा एकदम प्रचलित आएको विवादमा भएको विषयलाई यहाँ हुबहु ल्याउन खोज्नु भएको कि अख्तियार दुरुपयोग यत्रो संस्थाहरू भएको हुँदाहुँदै लोकपाल भन्ने छुट्टै संवैधानिक निकाय किन छैन? हामीले के हेऱ्यौँ भने भारतभन्दा पनि हामी कहाँ भारतमा त लोकपालको माग भइराखेको रहेछ। हामी कहाँ त भ्रष्टाचार र कमिसनमा चुडलम्मै डुबिया छौँ। कसले मन्त्रीमाथि कारवाही गरेछ सुन्नु भएछ? बढी से बढी घुस खायो भने त्यसलाई मन्त्रीबाट हटाइदिएछ त्यो 1-2 जनालाई। त यो जब मन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गर्छ भने अन्य निकायमा भ्रष्टाचार हुँदैन। खाली भाषण दिने म भ्रष्टाचार गर्दिन, अरूलाई गर्न दिँदैन, अनि यत्रो भ्रष्टाचार किन? यो अख्तियारले अहिले हेर्नुहुन्छ भने खरदार बहिदार बाहेक कसलाई हेरेछ? र बडा अनूठो मैले देखेँ नेपालको अनुसन्धान भन्नुहुन्छ भने खरदार साहब कहाँ आफैले 1 लाख रुपियाँ राखिदिने, समातेर लाएर मुद्दा लगाइदिने। त्यो पैसा पनि अख्तियारकै हो। त्यो कहाँबाट आउँछ बजेटमा पनि उल्लेख छैन। अख्तियारलाई यस्तो घुस खुवाउने रकमको बजेटमा व्यवस्था त हुनुपर्छ। कहाँबाट आयो त्यो रकम? कहाँबाट लगेर दिए? खोइ त उसले माथिल्लो निकायमा कारवाही गरेको हेर्नुभयो? त्यसकारण लोकपाललाई हामीले के भन्यो भने प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ अधिकारी र अख्तियार छ भने ठिकै छ, यसलाई पनि निगरानी गर्ने। किन त्यहाँ पनि त भ्रष्टाचार पटक पटक देखियो, आयुक्तहरू माथि नै कारवाही भयो। त्यसलाई पनि हेर्ने, त्यसमाथि पनि कारवाही गर्ने यो लोकपाललाई हामीले एउटा व्यवस्था गरेका छौँ। यो देशमा भ्रष्टाचार निर्मूल गर्ने हो, कमिसन तन्त्रको निर्मूल गर्ने हो भने यो बाहेक अब व्यवस्था छैन। हजुर, अब अहिलेको संसदीय व्यवस्थामा, यहाँ संसदीय व्यवस्थाको लामो समयदेखि संसदमै हुनुहुन्छ होइन, अभ्यास गरिरहनु भएको छ। अहिलेको संविधानको स्पिरिट भनेको त संसदीय सुप्रिमेसी हो नि त। संसदले हेर्नुपर्ने, लोकपाललाई छुट्टै संरचना किन चाहिन्छ? होइन, के रहेछ भने अनुसन्धान विषय कहीँ पनि पार्लियामेन्टले गर्दैन। उसँग स्किल पनि हुँदैन, अनुसन्धानको टिम पनि हुँदैन। मोटामोटी पोलिटिकल विषय त हेर्न सक्छ। हामीले यो व्यवस्था के गर्यौँ भने यो पनि पार्लियामेन्ट प्रति उत्तरदायी हुन्छ। लोकपाललाई पनि अहिले पनि अख्तियारलाई हामीले संसद प्रति उत्तरदायी भन्छौँ। लोकपाललाई पनि संसद प्रति उत्तरदायी राख्ने, त्यसलाई पनि हटाउने व्यवस्था हामी गर्न सक्छौँ। त्यसलाई पनि अविश्वास लगाउन सक्ने व्यवस्था गर्न सक्छौँ। निगरानी त पार्लियामेन्टको हुन्छ, तर इन्भेस्टिगेसनको पार्ट त पार्लियामेन्टको हुँदैन। त्यसकारणले यो व्यवस्था गर्नु, यो व्यवस्था अर्थात् मैले केही बुदाहरू यहाँ मैले जानेसम्म भने होइन, यी बुदाहरू अब संसदबाट पारित गर्नको लागि, संविधानको अङ्ग बन्नको लागि त ल्याइएको होइन होला। पार्टीको एउटा सम्पत्ति बन्नुहोस् अनि त्यसपछि छलफलको विषय बन्नुहोस् भनेर पक्कै ल्याइएको होला। त्यस्तो विश्वास छैन होला नि त, के छ? एउटा के रहेछ भने अर्को कुरा तपाईँ छुट्याउनु भयो, त्यसलाई मैले चर्चा गरिदिन्छु। चर्चासम्म हामीले संवैधानिक अदालतको पनि एउटा फर्मेसन भनेका छौँ। अहिले संवैधानिक बेन्च यो तपाईँको 64 सालदेखि उठिआएको विषय हो। नयाँ संविधान बन्दाखेरि संवैधानिक बेन्च सर्वोच्च अदालतमा राखेर गर्ने भन्यो, तर त्यो कामयाब भइराखेको छैन। प्र्याक्टिस त गरे नि, यता 3 वर्ष त प्र्याक्टिस हो। त्यो प्र्याक्टिस हेर्नुहुन्छ भने 5 जना त्यहीको अदालतका न्यायाधीशको बेन्च बस्छ। मुद्दा पढ्या तपाईँको लामो लिस्ट छ, पढिराखेको छ। संवैधानिक अदालत चाहियो। संविधानको विषयमा, प्रदेशको र सङ्घको झगडा भएको विषयमा, स्थानीय निकाय र प्रदेशको बिचमा या सङ्घको बिचमा विवाद भएमा छिट्टो निरूपण होस् भने संवैधानिक अदालतको व्यवस्था हामीले गर्न भनेका छौँ। यो एउटा नयाँ व्यवस्था होइन, पहिलेदेखि नै हामी सबैको माग भएको कारणबाट यो व्यवस्था गरे हो।
अघि मैले त्यही बुदामा एउटा बुदा पनि अर्को थप पनि छुटेको छ। जस्तो अब यहाँलाई स्थानीय त अन्तर्गतको विशेष स्वायत्त क्षेत्र विशेष क्षेत्रहरूको व्यवस्थाको लागि पनि जोड दिनुभएको छ। अब अहिले संविधानको व्यवस्था भएकै कार्यान्वयन भएको छैन, फेरि थप यहाँहरूले त्यसलाई परिमार्जित हामीले गर्नुभएको छ। के गरिदिउँ भने संविधानमा विशेष क्षेत्रको व्यवस्था छ। जब गाउँपालिकाको बाउन्ड्री छुट्याइयो त्यस वखत त्यो आयोगलाई यो पनि राइट दियो। यो राइट दिँदाको अवस्थामा कस्तो छ भने विडम्बना, गाउँपालिकाको बाउन्ड्री छुट्यायो र यो विशेष क्षेत्र सरकारले नै छुट्यायो भन्न पाउँछ। राइट लिएर गएपछि त गर्नुपर्छ, त्यहाँ गरेन। सङ्घको इच्छै छैन, त्यहाँ कुनै कामै गरेका छैन भने कमसे कम प्रदेशलाई त देऊ। विशेष क्षेत्र संरक्षित क्षेत्रको कल्पना गरेका छौ भने त्यसले त आफ्नो ठाउँमा यो व्यवस्थित गर्ला। यदि दुई प्रदेशमा बाँड्नु पर्ने अवस्था स्थिति हुन्छ भने दुईटा प्रदेश सम्मिलित भएर त्यो काम गर्ला। त्यस कारणले संविधानले कल्पना गरेको र आवश्यक भएको विषयमा सङ्घले कुनै ध्यान नदिएको कारणबाट यो प्रदेशबाट होस् भन्ने एउटा व्यवस्था हामीले त्यसमै नै यहाँहरूले थप्नुभयो नि त। फेरि गैर अब स्वायत्त क्षेत्र विशेष क्षेत्रमा मात्रै गैर मौलिक क्षेत्र पनि अब सानो युनिट हुन्छ त्यस्तो। अब त्यस्तो के रहेछ भने यसले मुस्लिमहरूको पनि माग छ। जब हामी गर्दैछौँ भने त मुस्लिम त मधेसमा पनि छ, पहाडमा पनि छ, दलित चारैतिर छ। त्यसकारण एक ठाउँमा एक्जिस्टेन्स मिल्दैन भने अब त्यो प्रदेशको गैर भौगोलिक त कहाँबाट होला भन्नेले छँदैछ। कमसे कम संविधानमा भएका विषय त कार्यान्वयन होस्। त्यो कारणबाट गैर भौगोलिक पनि स्वायत्त क्षेत्रको कुरा राखेको छ। अब यो समग्र अब यहाँहरूले अब नेपाल सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावसँग बार्गेनिङ गर्नको लागि ल्याइएको हो। यो के रहेछ भने नेपाल सरकारलाई त आज बुद्धि आएको, तर हाम्रो प्रस्तावमा त सैकड़ों मान्छेले कुर्बानी दिया छ, रगतले मुछिया छ। यो प्रस्ताव मधेसी जनजातिले ठुलो विद्रोह गरे हो यही देशमा र त्यो संविधान संशोधनको लागि नै हो। संविधान जारी हुँदाको अवस्थामा पनि कतै दीपावली भयो भने कतै ब्ल्याकआउट भयो, त्यो हामीले हेरेका छौँ। समग्र जनताले चित्त बुझाएको अवस्था स्थिति छैन। त्यो नहुँदाखेरि हामीले यो सरकार बन्दाखेरि केपी शर्मा ओलीको सरकार बन्दाखेरि पनि समर्थन गरेका थियौँ। उहाँले आश्वासन दिनुभएको थियो हामी गर्छौँ, गर्नु भएन हामी फिर्ता पनि लियौँ। हामीसँग यति ठुलो प्रश्न छ, बाध्यता छ। हामीले गरेको आन्दोलनमा आज करिब करिब 70-75 जना त आज जेलमा छन्। जितेका व्यक्तिहरू अहिले जेल भोगिराखेका रहेछ। विडम्बना के छ भने यो देशमा पटक पटक आन्दोलन भएछ, प्रधानमन्त्री र मन्त्री भइराखेका रहेछ भने एउटा जनजातिले आन्दोलन गर्दाखेरि उसलाई जेलै बोक्नु पर्ने, उसलाई कतै आम माफीको व्यवस्था छैन। त्यो यो सम्पूर्ण कुरा हाम्रो माथि बर्डेन हो, जसको लागि संसदमा पनि पटक पटक उठाइराखेका छौँ र यो बार्गेन गरे होइन। यो हामीले के भने यो हाम्रो आवश्यकता हो। जब तिमीले पोको खोले भने त हाम्रो पोको पनि त राख। हाम्रो हाम्रो टाउकोमा कति दिनसम्म राखिराख्ने? बार्गेन गरे होइन। यो देशको समस्या हो, जनताको समस्या हो। राज्यले यसमाथि पनि विचार गर भन्ने हो। अब यो अब यहाँले सरकारसँगको कुरा गर्नुभयो, केपी ओली सरकारसँग पनि जनता पार्टी हुँदाखेरि पनि यहाँहरूले त्यो कुरा राख्नुभएको, समाजवादी पार्टी सरकारमा जाँदाखेरि पनि त्यही कुरा आएको थियो, नेपाली काङ्ग्रेससँग पनि सम्झौता भएको थियो र काङ्ग्रेसले पनि यो संविधान संशोधनको प्रक्रिया बढाएको भनिरहेको हुन्छ। अब यो उहाँहरूलाई कन्भिन्स गर्ने के बाटो छ? उहाँहरू कन्भिन्स होला? म भन्छु कन्भिन्स हुनु होला। यदि यो सरकारलाई जनतासँग मतलब छ, यो जनतासँग सम्बन्धित सरकार हो भने जनताले माग गरेको कुरो सरकारले नसुन्ने त अवस्थै हुँदैन, मान्ला भन्ने मैले विश्वासमा छु।
अब यो तपाईँहरूको संविधान संशोधनको एउटा पाटो छ। तपाईँले तत्कालीन विषयमा राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी, अहिले एकीकृत भएर जनता समाजवादी पार्टी भइरहँदाखेरि उठिरहने कुरा, लालाको कुरा, रेशम चौधरीको कुराहरू अब यो कसरी सम्बोधन हुन्छ त? यो त कन्फ्रन्टेसनमा जाने जस्तो देखियो नि त यो संविधान संशोधनको प्रस्ताव। होइन, कन्फ्रन्टेसन त बहिष्कृत वर्गले, शोषित वर्गले राज्यसँग गरि नै राख्या हुन्छ। उसको समस्या समाधान हुँदैन भने कन्फ्रन्टेसन भइ नै राख्या हुन्छ। हाम्रो गजेन्द्र बाबुले एउटा नारा लगाउनुहुन्थ्यो, मलाई आज पनि सम्झना छ, जब तक शोषित इंसान रहेगा धरती पर तूफान रहेगा। होइन, त्यो तुफानलाई रोक्न सक्नुहुन्छ, दबाउन सक्नुहुन्छ। 2 वर्ष 4 वर्ष दबाइदिनुहुन्छ भने, तपाईँलाई दबायो भने तपाईँको छोरो उठ्छ, छोरोलाई दबायो भने नाति उठ्छ। हामी त भन्छौँ यो समस्या समाधान गर, विकासतिर लाग। यो कुरामा आफ्नै जनताको विषयमा अडेर नबस। यो तुफान एकचोटि उठ्या हो, फेरि उठ्यो भने राज्यलाई कहाँ पुर्याउँछ ठेगान हुँदैन। यसलाई गम्भीरता साथ सोच्नु पर्यो। हामीले गलत कुरा भन्नु छ भने त आउन जनतामा भन्नुहोस्। आजसम्म पनि त गर्दिन भने त कहिले पनि बोलेको छैन। आवश्यकताको आधारमा गर्छु भने आवश्यकता कसको त? जसलाई चाहियो उसको आवश्यकता हो कि प्रधानमन्त्रीको आवश्यकता हो? प्रधानमन्त्री भएपछि त देशै हाँकिराख्या रहेछ भने उसलाई कुनै कुरोको आवश्यकता हुन्छ। त्यस कारणले आवश्यकता छ, आवश्यकता फिल गरे जनताले, दर्ता गराए, अब सोच भन्ने हाम्रो। यहाँहरूले पहल कुनैसँग गर्नुहुन्छ? काङ्ग्रेससँग त यहाँहरूले वार्ता गर्नुभएको समाचार आयो, सरकारसँग यो कुरामा? सरकारले काङ्ग्रेससँग त हाम्रो पटक पटक कुरा भएछ। काङ्ग्रेसलाई त नैतिक दबाब पनि हामीले दिएका छौँ। तिमीले लागेको प्रस्ताव 2/3 नपुग्दाखेरि फेल भएको प्रस्ताव त छ नि। 62% त भोट आएको हो नि। त्यसकारण उहाँहरूले नाइ भन्नु भएको छैन। सरकारले जब जब सर्वदलीय बैठक गरेको छ, हामीले रेशम चौधरीलाई छोड, यो अन्याय नगर, लाल आयोगको प्रतिवेदन प्रकाशन गर, कम से कम हाम्रो गल्ती हो या प्रहरीको गल्ती हो जनताले त हेर्न पाओस् न। कारवाही गर्ने वा नगर्ने त राज्यको अधिकार हो। तर राज्यले जनताको पैसाबाट बनाएको आयोगको प्रतिवेदन जनताले हेर्न नपाउने, त्यो कुरा र संविधान संशोधन लगायतका कुरा त हामीले पटक पटक भनिराखेका छौँ। पटक पटक आश्वासन पाएका छौँ, तर फल पाएको छैन। अब हामीलाई विश्वास छ फल पनि प्राप्ति हुन्छ कि भन्ने खोज्या। एक पक्षबाट यो संविधान संशोधनको विषयमा के टिप्पणी सुन्ने गरिएको छ भने मिडियाहरूमा सुनेको कुरा हो। यसमा अहिलेको यो फङ्सन, यो संविधान आएको नै अब 2-3 वर्ष 4-5 वर्ष भएको छ। त्यसको राम्ररी कार्यान्वयन नै आएको छ, संविधान कार्यान्वयन नै आइसकेको छैन। त्यसलाई फेरि संशोधन गर्दाखेरि फेरि चाहिँ कता जाने हो भन्ने खालको कुरा पनि तर्क गरेको सुनिन्छ। 2 किसिमका मानसिकता छ। एउटा मानसिकता केन्द्रीय हो, जसलाई कि सङ्घीयता नै चाहिँदैन। अर्को मानसिकता छ हाम्रो देश हो, हाम्रो बाबु बाजेको यो देश हो, कमाएको। त्यसकारण यहाँ जनजाति मधेसी त केही पनि होइन, गुलाम हुन्, हाम्रो अधीनस्थ बस्या। त्यस्ता मान्छेहरूले यस्तो कल्पना गर्छन्। तर बुझ्नुपर्छ यिनीहरूको यो देशमा पर्सेन्टेज 71% छ। आवाज जुन दिन 71% को यस्तै उठ्दै जान्छ। आज तपाईँको टेलिभिजन हेरेर म खुसी भएँ। यस किसिमको टेलिभिजन थियो यो देशमा? आवश्यकता त महसुस भयो नि। अन्य भाषाको पनि आवाज जानु पर्यो जनतामा, अन्य भाषा पनि बुझ्ने कहाँ जानु पर्यो भने यस्तै न आवाज उठ्छ, यस्तै न मान्छे बुझ्दै जान्छ। त्यस कारणले त्यो भन्छ भने इन्डियामा म एक मात्र तपाईलाई उदाहरण दिउँला। संविधान सभाबाट त्यहाँ संविधान बने। त्यो संविधानलाई के गरे भने फर्स्ट पार्लियामेन्टले रिभ्यू गर्ने। किनभने हामी जति कुरा यही कुरा लेख्यौं त्यसमा कति तपाईलाई जायज लाग्ला, कति कसलाई लाग्छ भन्ने रिभ्यूको प्रोसेस त हुनुपर्छ नि। त हामी त 3 वर्ष जोगाइसक्यौं भने फर्स्टै पार्लियामेन्टमा यसलाई रिभ्यू गर्नु पर्थ्यो। हाम्रो माग मात्रै होइन, धेरै छ कन्फ्युजन। अस्ति नै
सभामुखभित्र जाँदाखेरि उपसभामुखको फङ्सनै छैन। संसद कसरी चल्ने त्यो रिभ्यू त सम्पूर्ण कुरामा हामीले गर्दै जानुपर्छ नि। यसको पनि समय हुन्छ, 10 वर्ष। उपसभामुखको जुन प्रावधान राख्नुभयो, अब उपसभामुख परिपूर्ति छ, अब जनता समाजवादी पार्टीले उपसभामुख पाउँछ र अनि त्यो अधिकार राखेको भन्ने खालको मैले पद भने कुनै पार्टीको हुँदैन। अनि अहिलेको व्यवस्था त्यो भन्छन् होइन त्यो भन्नेलाई त जे मन लाग्छ, यही डेमोक्रेसी हो। डेमोक्रेसीमा हामीले किन इन्कार गर्ने? यही देशका नागरिक हामी पनि हो। संसदमा हाम्रो पार्टी छ, दाबी छ, हामी भन्दै आएका छौँ, माग पनि गरेका छौँ। हामीले के भने फङ्सनल भएन त्यो दफा, जसलाई तपाईँ दिनुहोस् न, तर फङ्सनल त हुनु पर्यो नि। राष्ट्रपति पछि अनुपस्थितिमा उपराष्ट्रपतिले उसको सबै काम गर्न पाउने, सभामुखको अनुपस्थितिमा उपसभाले मुखले खाली अध्यक्षता गर्न पाउने। त अस्ति त त्यही अडाङ्गा भयो। तिमीले कसरी काम गर्छौ, बैठक कसरी सञ्चालन गर्छौ, त्यो त सभामुखलाई दिएछ। अन्त गर्ने राइट उसलाई दिएछ। अब यो कुरो महसुस गरेपछि त परिवर्तन गर्नु पर्यो नि। त्यसलाई हामीले उसले पाए यो पाए होइन कि अहिलेको व्यवस्था ठिक छ कि छैन भन्ने कोणबाट हामीले गर्नु पर्यो। त्यसलाई संशोधन गरिन्छ भने यो राम्रो हुन्छ, फङ्सनल हुन्छ भन्ने कुरा नै हो। बायसनेस राख्नु हुँदैन। अब अन्तिममा अब यो हामीले संविधान संसदको कुराहरू उठाउँदाखेरि, अब अधिकारको कुराहरू उठाउँदाखेरि समुदायको सचेतना, समुदायको जागरण पनि एउटा पक्ष हुन्छ। अब यहाँहरूले जुन समुदायको नेतृत्व गरिरहेको हुन्छ, समुदायको जागरणको विषयमा कसरी समीक्षा गर्नुभएको छ यहाँहरूले? दुईटा कुरा मेरो आफ्नो व्यक्तिगत राय हो। तपाईँको जनजातिहरूको आन्दोलन मधेस आन्दोलन भनेर पनि पूर्वको आन्दोलन हो। धेरै लडेका छ, धेरै ग्रुप बनेका छ, हतियारधारी ग्रुप पनि बनेका छ। तर कालान्तरमा के भयो भने राज्य जसको हुन्छ उसँग धेरै साधन स्रोत हुन्छ। अहिले जनजाति आन्दोलन बढ्न नसकेको मैले स्टडी गर्दाखेरि कारण के रहेछ भने यसको जुन सोशल अर्गनाइजेसन हो त्यो बलियो भयो, पोलिटिकल अर्गनाइजेसन कमजोर भयो। पोलिटिकल त बन्दो रहेछ तर फेल हुँदो रहेछ, तर सोशल अर्गनाइजेसन त बलियो छ। अब सोशल अर्गनाइजेसनले किन पूर्ति गर्दैन भने त्यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि छ, यो पनि छ। अनि उसको लागि त बने हो काङ्ग्रेस र एमाले, अनि कामै पुरा हुँदैन। मेरो स्टडी म जहाँ जाँदाखेरि यही देखेँ। त्यसकारण पोलिटिकल विङ्स अलि बलियो भयो मधेसमा, अनि न आन्दोलन चर्को भयो। पोलिटिकल विङ्स जनजातिहरूको बलियो हुँदै जाँदाखेरि त्यो आफै आउँछ। किनभने हामीले संविधानमा बहुदलीय व्यवस्थाको कल्पना गर्यो भने बहुदलीय व्यवस्थाले के भन्छ भने राज्यको समूहगत कुरा जति पनि कुरा हो पोलिटिकली समाधान हुन्छ। सोशल जति अर्गनाइजेसन अवेरनेस हुन्छ, समाधान हुँदैन। समाधान गर्ने त आज जनजाति पार्टीको फेरि जनजाति प्रशस्त छन् अहिले संसद, तर अर्काका दास हुन्। तर आफ्नै पार्टीद्वारा भएको भए त आज अर्कै संसदको देखिन्थ्यो नि फङ्सन। उहाँहरू त यही पार्टीले सबै जनजातिको हित गर्छ भन्ने धारणा छ भने आज 200 वर्षमा किन गरेन त हित? एउटा भाषाको मान्यता दिए। त्यस कारणले पोलिटिकल विङ्स मजबुत हुनु। त्यसको मतलब मधेसमा पनि त अब हितैषी पार्टी तपाईँहरूकै सहकर्मी हुनुहुन्थ्यो, हाम्रो अहिले श्रम मन्त्री तपाईँहरूकै सहकर्मी हुनुहुन्थ्यो, उता गएर नेकपातिर गएर त्यतैबाट हुन्छ भनेर लाग्नु भएको छ। होइन के छ भने व्यक्तिको कुरा गर्नुहुन्छ भने व्यक्तिले आफ्नो जहाँ फाइदा हेरो, आफ्नो इन्ट्रेस्ट हेरो गइराख्या हुन्छ। दुईजना गयो भने तपाईँ चिन्नुभयो भने आउने कति छन् त हेर्नुहोस् न। यो संसदमा हामी थर्ड पार्टी फोर्थ पार्टीको रूपमा छौँ। थियो कहिले धेरै मान्छे आए नि, त्यो यो आवत जावत लाग्छ। ट्रेन हो, पार्टी पनि। कोही स्टेसन आयो भने ओर्लेर जान्छ त त्योभन्दा बढी मान्छे चढ्छ पनि। त्यसको चिन्ता लिनु हुँदैन, हरेक पार्टीमा हुन्छ। जाँदा अब तपाईँहरूको संविधानको संशोधनको जुन प्रस्ताव छ
कति रेस्पोन्स आउला भन्ने यहाँले ठान्नु भएको छ तपाईँहरूको म एउटा के हो भने रेस्पोन्समा धेरै देखेको छु। हिजो 6 बजेदेखि 9 बजेसम्म म रेडियो कार्यक्रममा नै थिएँ। आज तपाईँले पनि एक कार्यक्रम गर्नुभयो भने रेस्पोन्स भने होइन हो, तपाईँको रेस्पोन्स भयो। तपाईँले यो जनतामा पुर्याउनुहुन्छ भने सरकार त जनतासँग डराउनै पर्छ। रेस्पोन्स मैले पाइराखेको छु, प्रशस्त पाइराखेको छु। अब सरकारको प्रस्ताव चाहिँ सरकारले संविधान संशोधन जुन अब तेस्रो संशोधन प्रस्ताव भन्नु पर्ला हैन, दोस्रै हो। जबसम्म त्यो पास हुँदैन तबसम्म यो पनि दोस्रै हुन्छ। दोस्रो संशोधन प्रस्ताव भनौँ न हैन, त्यो प्रस्ताव चाहिँ पारित त हुने नै भयो हैन, त्यसले के दिन्छ होला देशलाई राष्ट्रलाई? मैले त्यो सम्बन्धमा सुरुमा नै भने के पनि दिँदैन। एउटा राष्ट्रवाद एउटा अफिम हो। अफिम कसैलाई खुवाइदिनु भयो भने तपाईँ जे भन्नुहुन्छ त्यो त गर्छ। एउटा अन्तिममा तपाईँलाई भेटेको बेला एउटा प्रश्न सोध्नु पर्यो। यो सोसल मिडियाहरूमा अर्थात् मिडियाहरूमै आएको कुराहरू, यहाँहरूले जुन आफ्नो विधानमा बहुराष्ट्रिय राज्य भन्ने जुन छ त्यसमा मधेसकै एकजना केही बुद्धिजीवीहरूले प्रश्न उठाएको देखियो क्या, यसमा के प्रश्न पार्नु छ? अन्तिममा त्यो बारेमा कार्यक्रम एन्ड गर्छु। मैले तपाईँलाई के भने एउटा राज्यभित्र विभिन्न नेसन हुन्छ, यहाँ मात्रै होइन विभिन्न ठाउँमा हुन्छ। त्यो नेसनलाई पनि स्वीकार गरौँ। नेसन तपाईँ स्वीकार जसको भाषा हुन्छ, हामीले गरेका छौँ नि। संविधान बनाउँदाको अवस्थामा राज्यको पुनर्संरचनाको आधार तय गर्यौँ। जसको भाषा छ, जसको इतिहास छ, जसको संस्कृति छ, जसको भूगोल छ, त्यो आधारबाट उसको प्रदेश भन्छ भने नेसनकै कल्पना गरे हो नि। त त्यो नेसन बहुजातीय तपाईँ भन्नुभयो भने बहुजातीय नेसनलाई जातीयकरण भन्यो तपाईँको। यो भारतबाट सुरु भएको हो, कम्युनिस्टबाट। उनीहरूले यसलाई जातीय राज्य भने। अब हामी कहाँ त जातीय भन्नुहुन्छ भने फेरि भन्छ यहाँ त 100 कति जात रहेछ, त्यति बनाउने 125। अब कति गर्ने भन्ने, हामी त्यो जातको राज्य माग्या हौँ। जसको भाषा हो, संस्कृति हो, भूगोल हो, इतिहास हो, त्यतिको मात्रै नै माग्या हौँ। कि राईको अलग माग्या हौँ, गुरुङको अलग माग्या हौँ, त्यसमा पनि कति जात होला। त्यो जातीय अब त्यस किसिमको व्याख्या गरेर मान्छेलाई हेबक क्रिएट गरिदिन्छ। यिनीहरू त जातीय मागे, बहुराष्ट्रिय भन्दाखेरि त कहाँ यिनीहरूले राष्ट्रै अलग गर्न थाले। यो के हो भने कम बुद्धिले धेरै व्याख्या गरिदिनु भन्ने मात्रै हो। अहिले अब संविधानमा यस्तो ठुलो परिवर्तन आयो, अब राज्यका नीतिहरू कानुनमा आदिवासी जनजाति शब्द छैन, मधेसी शब्द छैन, अल्पसङ्ख्यक छैन। अब यहाँहरूको यत्रो ठुलो पार्टी छ, दबाब दिनुभएको छ, केले रोकेको होला? कहाँ जाने होला? अन्तिममा एउटा के भन्छ भने सरकार बनेको कुरा राज्य सञ्चालक हुन्छ, राज्य नै हुन्छ। जसले राज्य सञ्चालन गर्छ ऊ आफ्नो कुरो छोड्दैन। जस्तो एउटै उदाहरण म के दिन्छु भने धेरै होला। खसको परिभाषा भयो, जनजातिको परिभाषा भयो, के खसको परिभाषा थिएन? म कसलाई जोडेर मजबुत बनूँ भने दिए त जनजातिको परिभाषा लेख्न कति गाह्रो थियो। 2 लाइन त्यो पनि लेखिदिए भने कति कागज खर्चा हुन्थ्यो, कति मसी खडा हुन्थ्यो। यो सब कुरा हो जसको हामीले राज्य जुन अवस्थामा पाउँछौँ, हामीले यही सोचिया हो कि कमसे कम हामीले सेन्ट्रलमा नजाउँला भने आफ्नो प्रदेशमा त आफै राज्य गरौँला। आफ्नो भाषालाई, संस्कृतिलाई, आफ्नो डेभलपमेन्टलाई आफै त गरौँला। त्यसको लागि न संघीयता माग्या हो। हामी कुनै अञ्चल वा माग्या होइन नि। 14 अञ्चल छँदै थियो नि यो देशमा, त्यति हो। हुन्छ, अब यहाँ धेरै विषयमा हाम्रो दर्शकहरूलाई यहाँले संविधान संशोधनको तत्कालीन यो इस्युहरूको बारेमा, आदिवासी जनजाति, मधेसी, मुस्लिम अर्थात् यी अल्पसङ्ख्यक सीमान्तकृत समुदायलाई उठाउनु पर्ने मुद्दाहरूको बारेमा यहाँले जुन जानकारी दिनुभयो, यसको लागि टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट धन्यवाद र यहाँबाट छुट्टिन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कमसे कम मेरो कुरा पुर्याइदिनुहुन्छ जनतामा। र अहिले हामीले राखेको संविधान संशोधन समग्र हाम्रो कुरा होइन, अझ धेरै कुरा बाँकी छ। त्यो लिस्ट बनाइदिने हो भने सम्पूर्ण त फेरि यो बुद्धिजीवी जुन बन्नुहुन्छ कहाँ त्रास आउँछ। त्यसकारण स्टेप वाइज बढौँ भनेर केही खास कुरामा लायौँ। बाँकी असन्तुष्टि छँदैछ, समय समयमा गरौँला।
ल धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी, तत्कालीन राष्ट्रिय जनता पार्टी, अहिले जनता समाजवादी पार्टीका वरिष्ठ नेता सहअध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँसँग गरिएको कुराकानी म यही टुङ्ग्याउन चाहन्छु। अर्को दिन अर्को विषय र अर्का अतिथिका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि भने म लगायत क्यामेरामा शैलेश रङ्गोल र सम्पूर्ण युनिट सहित म कुमार यात्रु पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ होस्। नमस्कार।